अहिले पार्टी गम्भीर परिस्थितिमा पुगेको छ, पार्टीभित्र एकदम बृहत् एकताको खाँचो छ, त्यो एकताका निम्ति सभापतिले पहल गर्नु पर्यो। उहाँ उठेर सर्वसम्मत हुन्छ भने पनि स्वागत गर्न चाहन्छौँ, तर उहाँ उठेकै कारणले सर्वसम्मत हुँदैन भने उहाँ सर्वसम्मतिलाई खलबल्याउनतिर लाग्नु हुँदैन, उहाँले सर्वसम्मतितिर लिएर जानुपर्छ। किनभने अहिले पनि मूल नेतृत्वमा उहाँ नै हुनुहुन्छ। संसदीय दलको नेता भनेको अब प्रधानमन्त्री हुन नसक्ने दलको नेता हो। अच्छा, चारचोटि प्रधानमन्त्री भइसकेका नेतालाई दलकै नेता मात्रै हुन किन पर्यो भन्ने हाम्रो भनाइयो। काङ्ग्रेसलाई रूपान्तरण जरुरी छ। उहाँहरूले सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, धेरै ठुलो योगदान गर्नुभयो, मुलुकलाई यहाँ पुर्याउनु भयो, काङ्ग्रेसको तर्फबाट मुलुकलाई धेरै ठुलो योगदान गर्नुभयो। त्यसैले फेरिएको वर्तमान भूमिका खेल्नुपर्ने वर्तमान स्थितिमा उहाँहरूले पनि नेतृत्व हस्तान्तरणको प्रक्रियालाई सहज बनाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यसकारण संसदीय दलमा सर्वसम्मत हुनुपर्छ। सर्वसम्मत हुँदा पार्टीको बृहत्तर एकता देखिन सक्छ, त्यसमा सभापतिको सबैभन्दा ठुलो भूमिका हुन्छ। अलिक बृहत् ढङ्गबाट गहिराईमा पुगेर समीक्षा अझै पनि भएको छैन। पहिला त नेतृत्वलाई समीक्षाका लागि नै तयार गराउन हामीले सकिरहेका छैनौँ, हाम्रो नेतृत्व त्यो गर्न पनि तयार भइरहेको छैन। त्यसैले समीक्षा हुनुपर्छ निर्वाचनको सन्दर्भमा,